साथीहरू पहिला यो दिदीले डान्स गरेको भिडियो हेरौँ अनि यसको फनी कमेन्ट्स पढ्नुपर्छ है त। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। मेरो बाबा रक्सी खाएको बेला यस्तै गर्नुहुन्छ। दिदीको डान्स देखेर शिवजीले पशुपतिनाथ छोड्ने निर्णय गर्नुभयो। आशिका दिदीको बानी एउटै रहेछ, म पनि रक्सी खाएपछि यस्तै गर्छु। आशिका दिदी यता नाचेर नबस्नु, उता पुल मुनि कतिले पिसाब गरिसक्यो होला। यस्तै भिडियो हेर्नलाई फनी कमेन्ट्सलाई फलो गर्नुहोस्।